हेलो साथीहरू नमस्कार तपाईँहरूलाई भिडियोमा स्वागत गर्न चाहन्छु आज म नेप्सेको अपडेट लिएर आए आएको छु साथीहरू धेरै समयदेखि कलेक्सनको फेजमा रहेको नेप्से केही दिनदेखि नेप्सेको अप्ट्रेन सुरु भएको छ अब यो अप्ट्रेन कहाँसम्म जाने हो होइन कहाँ पुगेर चाहिँ हामीले अलिकति सतर्क रहनुपर्ने अवस्था हुनसक्छ त्यो कुरोहरू आज म गर्दैछु अब यहाँ चाहिँ तपाईँले विस्तृतै जानकारी पाउनुहुनेछ तँभन्दा पहिले म के भन्न चाहन्छु भने सेयर बजार एउटा जोखिमको क्षेत्र हो यो एउटा एनालाइसिस मात्रै हो जुन कुरा हामी यकिन साथ हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी दिएर कहिले पनि कसैले पनि भन्न नसक्ने कारणले गर्दाखेरि हामीले भनेको कुराहरू कहिले काहीँ गलत पनि साबित हुनसक्छ त्यस कारण ट्रेड गर्दाखेरि आफ्नो जोखिमअनुसार गर्नु होला र यो मेरो च्यानल चाहिँ नेपाल अनलाइन क्लोज सेयर मार्केटसम्म रिलेटेड विशुद्ध नेपाली च्यानल हो त्यस कारण यदि तपाईँ सेयर मार्केटमा इच्छुक हुनुहुन्छ सेयर मार्केटबाट केही फाइदा जेनेरेट गर्न चाहनुहुन्छ रिक्सलाई मिनिमाइज गर्न चाहनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अब सुरु गरौँ साथीहरू हाम्रो नेप्सेको अपटेनसँगै हाम्रो अहिले नेप्सेमा सबै कुरोहरू पोजिटिभ भइसकेको छ होइन केही हप्तादेखि दुई हप्तादेखि नेप्सेमा सबै कुरोहरू नेप्सी इभन डाउन टेनमा हुँदाखेरि पनि सबै कुरोहरू पोजिटिभ भइसकेका छन् अब जबकि आरएसआई हेर्ने हो भने आरएसआईले हामीलाई डाइभर्जेन्स देखाइसकेको थियो पहिले नै मैले तपाईँहरूलाई दसैँ अगाडिदेखि नै मैले भनेको थिएँ नेप्सेले आरएस आर नेप्सेमा आरएसआईको डाइभर्जेन्स देखेको थियो होइन त्यो रेगुलर डाइभर्जेन्स देखिसकेको थियो अब लगभग लगभग अहिले अब त्यो डाइभर्जेन्स चाहिँ अहिले भ्यालिड पनि भइसकेको छ अहिले नेप्से अहिले आरएसआई हाम्रो फिफ्टी फोरको लेभलमा आइसकेको छ आरएसआईले स्ट्रेन्थ पनि गेन गरिसकेको छ अब जबदेखि हामीले यहाँदेखि हेर्छौँ हेर्नुहोस् हाम्रो यहाँदेखि हामीले हेर्दाखेरि होइन यहाँदेखि हामीले हेर्दाखेरि आरएसआईमा हेर्नुहोस् अब आरएसआई आरएसआईको हामीले यो लेभलदेखि हेर्छौँ भनेदेखि होइन यहाँदेखि हाम्रो प्राइस घट्दो रेन्जमा तल बढिरहेको थियो तर आरएसआईको लोले चाहिँ एउटा स्थिर बनाइरहेको थियो अब स्थिर यो प्राइस घट्नु प्राइस सेक्सनमा प्राइस घट्नु तर आरएसआईको लोले चाहिँ तपाईँलाई स्थिर बनाउनु अथवा हाई बनाउनु भनेको त्यो डाइभर्जेन्स हो होइन जब कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ आरएसआईको मु मुभ भनेको यस्तो थियो होइन जब कि यहाँनिर प्राइसमा तपाईँले प्राइसमा तपाईँले तपाईँको यस्तो मुभ पाउनु भएको थियो यो भनेको डाइभर्जेन्स हो हेर्नुहोस् अब यो भनेको चाहिँ आरएसआई र प्राइस भनेको के हो भन्दाखेरि एउटा यसकै एउटा प्रतिबिम्ब मात्रै हो होइन यसको स्याडो मात्रै हो यो जस्तो भनौँ न जसरी प्राइस चलेको हुन्छ त्यसरी नै आरएसआई पनि चलेको हुन्छ तर प्राइसमा चाहिँ एउटा अक्सिलेटर नभएकोले गर्दाखेरि यसमा चाहिँ एउटा अक्सिलेसनको एउटा इन्डिकेसन हुन्छ त्यति फरक हो तर कहिलेकाहीँ यसमै विभेद हुन गर्छ जस्तै प्राइससँगै यो चल्ने भए तापनि प्राइसले जस्तो एउटा यो बनाउँछ त्यसरी नै चल्ने भए तापनि यसमा कहिलेकाहीँ फरक आउन जान्छ र यसले त्यति बेला इन्डिकेसन गर्छ त्यसैले हामीले डाइभर्जेन्स भनिन्छ होइन अब डाइभर्जेन्स अनुसार हाम्रो लगभग लगभग सेप्टेम्बर ट्वेन्टी वानदेखि मार्केटमा खरिदारी सुरु गर्ने अवस्था थियो आरएसआईको डाइभर्जेन्स अनुसार तर हामीले आर डाइभर्जेन्स भए तापनि हामीले खरिद गरौँ मैले धेरैलाई खरिद गरौँ भने आफैले पनि खरिद गरेँ तर पनि केही समय फेल भएको अवस्था थियो होइन तर मार्केट अनु त माथि नै जाने हो तर यो कहाँसम्म जान्छ त यो कुरो हामीले अब अझै पनि विचार गर्नुपर्ने कुरा छ अब मार्केट कहाँसम्म जान्छ भन्नुहुन्छ भनेदेखि अब हाम्रो मार्केटको एउटा गन्तव्य फर्स्ट गन्तव्य भनेको चाहिँ एमए टु हन्ड्रेड डेजको मुभिङ एभरेज होइन टु हन्ड्रेड डेजको मुभिङ एभरेजमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने चाहिँ हुन्छ साथीहरू त्यति बेला चाहिँ हामीले त्यहाँनिर चाहिँ अलिकति टु हन्ड्रेड डेजको मुभिङ एभरेज र यो टु हन्ड्रेड डेजको मुभिङ एभरेज यो भयो हाम्रो होइन ब्लू लाइन अब टु हन्ड्रेड डेजको मुभिङ एभरेज लाई एक्ज्याक्टली लाई ब्रेक आउट कम्प्लिटली नदिए पनि बढी फिफ्टी फिफ्टी लगभग सिक्सटी फिफ्ट सिक्सटी फोर्टीको बिचमा छ होइन र आजको मार्केट यदि माथि माथिनी कन्सटेन्ट हो यो टु हन्ड्रेड डेजको मुभिङ एभरेजभन्दा माथिनी एकदम सोली कन्सटेन्ट हुन सक्यो भनेदेखि फेरि अर्को हाम्रो रेसिडेन्ट भनेको अर्को हाम्रो रेसिडेन्ट भनेको यो लेभलमा यो लेभल हेर्न सक्नुहुन्छ अठाइस सय अठारको लेभलमा एउटा रेसिडेन्ट छ अट्ठाइस सय अठार अट्ठाइस सय चौधदेखि लिएर तपाईँको अट्ठाइस सय अठार यो जोनमा हाम्रो रेसिस्टेन्ट हुनसक्छ त्यति बेला चाहिँ अलिकति हामीले अलिक चनाखो हुन जरुरी छ है साथीहरू है यो लेभलमा हाम्रो अलिकति चनाखो हुनुपर्ने हामीले जरुरी छ यो लेभलमा लगभग होइन अट्ठाइस <coughs> सय बिसको लेभलमा हामीहरू अलिकति चनाखो हुनुपर्ने जरुरी छ साथीहरू त्यस अब नेप्से यदि यसलाई पनि यदि नेप्सेले ब्रेकआउट दिन्छ भने चा चाहिँ नेप्सेको यात्रा त्यसपछि धेरै माथिसम्म सडतिसैको लेभलसम्म नेप्से जान सक्छ तर पनि यसैलाई पनि सपोज गर्नुहोस् भोलि यहाँबाट नेप्से करेक्सन भएर आयो भने पनि के हुनसक्ने प्रोबिबिलिटी बढी हुन्छ भन्नुहुन्छ भनेदेखि नेप्से यो लेभलबाट करेक्स यो लेभलमा यसरी अलिकति माथि जाने यसरी जाने यसरी तपाईँको यसरी करेक्ट हुनसक्छ तर करेक्ट भए पनि केही दिन मात्रै करेक्ट भएर म्याक्सिमम् करेक्सन भयो भने छब्बिस सय पचाससम्मको लेभलमा आएर फेरि नेप्छे यसरी माथि जाने प्रोबेबिलिटी धेरै हुन्छ चाटबाड यसरी नै चल्ने हो साथीहरू रिट्रेस अलिकति हुन जरुरी छ मार्केट यदि फेरि पनि सर्तिस जाने हो भने मार्केटले अलिकति रिट्रेस गर्छ सानो रिट्रेस गर्छ गर जस्तै स्प्रिङ पनि तपाईँको उफ्रिनुभन्दा अगाडि खुम्चे जस्तै हो हामीले जब स्प्रिङ खुम्चाउँछौँ त्यसपछि स्प्रिङ उफ्रिन्छ मार्केटको रिट्रेस पनि त्यस्तै जरुरी छ होइन स्प्रिङ नखुम्चिकन कहिले पनि उफ्रिँदैन त्यस कारण यो स्प्रिङ खोम चाहिँ जस्तै हो रिट्रेस हुन जहिले पनि जरुरी छ त्यस कारण अब यो अठाइस सय लेभलदेखि मार्केट अलिकति रिट्रेस हुन्छ त्यति बेला हामी डराउनु पर्ने चाहिँ अवस्था हुँदैन अलिकति रिटेस भएर फेरि मार्केट त्यसपछि यदि मार्केट माथि जाने नै हो भने होइन रिट्रेस भएर मार्केट बढ्न थालिसकेपछि अहिले पनि हामीले खरिदारी गर्न सक्छौँ भोलि गएर तपाईँले खरिदारी गर्न सक्नुहुन्न भने अहिले गर्नुहोस् फाइन अब मार्केट घट्दाखेरि अट्ठाइस सयबाट बाई मार्केट घटो भने अट्ठाइस सय बिसको लेभलदेखि घट्यो भने दुई दिन तिन दिनको फेरी मार्केट घट्ने हो त्यसपछि फेरि मार्केट फेरि माथि नि जाला त्यति जा बेला तपाईँसँग पैसा नहोला बिजी हुन सक्नु होला मैले त तपाईँहरूलाई पहिले पनि भनेको थिएँ दसैँ अगाडि खरिदारी गर्नुहोस् दसैँ अगाडि खरिदारी गर्नुहोस् दसैँ पछि नेप्से बढ्छ होइन दसैँ पछि नेप्से बढ्छ भनेर मैले भनेको थिएँ मैले पनि त्यति बेला दसैँ पछिको दसैँ अघि खरिदारी गरेँ होइन र दसैँपछि मार्केट बढ्नुपर्ने हो किनभनेदेखि पहिलेदेखि मार्केट बढ्ने इन्डिकेसन त आइसकेको थियो तर दसैँ के त्यसै पनि छुट्टी लामो छुट्टी चाहिँ पाँच दिनको छुट्टीले डिमान्ड क्रिएट गरेर मार्केट बढ्ने पोसिबिलिटी भएकोले गर्दाखेरि मैले पनि खरिदारी गरेको थिएँ तर एक दिन मार्केट बढेको पनि हो हेर्नुहोस् ग्रिन क्यान्डल बन्यो त्यही पनि अप्पर च्यानलमा अप्पर च्यानलमा गएर बनेको थियो यहाँनिर अलिकति भिडियो साथमा होला अब यहाँ चाहिँ कसरी बनेको थियो भन्दाखेरि चाहिँ अब यो म यसलाई एकछिनलाई काटिदिन्छु है तपाईँको यो पनि अप्पर च्यानलमा भनेको थियो है अप्पर च्यानलमा कुनै पनि मार्केटको बुल क्यान्डल बन्नु भनेको एउटा ट्रेन रिभर्सलको सङ्केत हो हेर्नुहोस् त्यति बेला यो दसैँ पछि यो क्यान्डल थियो हेर्नुहोस् यो अप्पर च्यानलबाट तर यो रिभर्सल भएर रेड क्यान्डल बन्नुपर्ने इक गरेर रातो बनाएको थियो भनेपछि नेप्सेले धेरैचोटि मोमेन्टम गेन गरेको थियो नेप्से धेरैचोटि माथि जान खोजेको थियो फाइनली नेप्सेमा बियरै हाबी भए अहिले पनि हाम्रो नेप्सेमा बियरै छन् अब चाहिँ बियरको केही डर जब मुभिङ एभरेज टू हन्ड्रेडको मुभिङ एभरेजदेखि माथि जान्छ त्यति बेला बियरहरू विक हुन्छन् होइन अहिले पनि धेरै बियरहरू विक भइसकेका छन् तर बियरले यसलाई पनि दबाउन नखोजेको होइन हर ठाउँ बिहेर हाबी भइदिए मार्केटमा होइन तर मार्केट केही के दिन करेक्ट भयो तर अहिले हेर्नुहोस् त तपाईँले यदि दसैँ अगाडि किन्नुहुन्थ्यो भने पनि तपाईँ एक हप्ता त्यतिकै बसेको भयो अहिले मार्केट त्यही लेभलमा आयो नि आइक्यो आएन त आयो आखिरमा सा त साथीहरूले भन्नुभयो तपाईँको अनुमान गलत साबित भयो भन्नुभयो ठिक छ गलत साबित भयो मैले भनिनँ कि मार्केटमा म भ मैले भनिसकेपछि मार्केट यसरी बढेरै जान्छ होइन कहिले पनि यदि तपाईँ सेयर मार्केटमा तपाईँले के बुझ्नुपर्छ भने सेयर मार्केट कहिले पनि यसरी एक सर यसरी बढेर कहिले पनि जाँदैन र यसरी बढेर जान्थ्यो भने त अहिले नेप्से एक लाख दुई लाख पुगिसक्थ्यो होइन अब मार्केट केही दिन बढ्छ केही दिन घट्छ होइन अब केही दिन बढ्छ केही दिन घट्छ केही दिन बढ्छ केही दिन यस्तो ट्रेन्ड हुन्छ मार्केटको जहिले पनि यसले एउटा चार्ट प्याटर्न बनाएर चल्ने भएकोले गर्दाखेरि अहिले बढ्छ भन्दाखेरि अहिले नबढे पनि केही दिन त्यसको टेन्डेन्सी हुन्छ हामीले भनेको एउटा स्ट्रेन्थ हेर्ने हो मोमेन्टम हेर्ने हो होइन त्यसपछि मोमेन्टम हेरिसकेपछि यसको आज नबढे भोलि बढ्ने प्रवृत्ति हुन्छ अब अब यो कुरोहरू भयो साथीहरू अब भोलुमको कुरो गरौँ भोलुम भनेको पनि धेरै इम्पोर्टेन्ट हो होइन नेप्सेमा यस्तो भोलुम आइसकेको छ कि अब के कुरा गर्नु अचम्म अचम्मको भोलुम आइसक्यो होइन सायद यस्तो भोलुमहरू नेप्सेमा धेरै समयदेखि धेरै समयदेखि आएको थिएन हेर्नुहोस् वान पोइन्ट वान पोइन्ट सिक्स बिलियनसम्म वान पोइन्ट सिक्स अरबसम्मको भोलुम आयो नेप्सेमा होइन यसलाई ठुलो बनाएर हेरौँ यो भन्यो भोलुम भनेको चाहिँ कम्प्लिटली ड्राइड अप भोलुम भोलुम भनिन्छ यसलाई चाहिँ अब यहाँनिर हेर्दाखेरि वान पोइन्ट फोर हेर्नुहोस् वान पोइन्ट फोर अरबको एक पोइन्ट चार अरबको भोलुम आएको थियो होइन अब यस्तो भोलुम तपाईँको लगभग लगभग ए वान पोइन्ट चार अरबको भोलुम भनेको यो लेभलमा आएको थियो एक वर्ष अगाडिको भोलुम आएको थियो होइन अब एक वर्षपछि त्यस्तो भोलुम आइसकेपछि फेरि मार्केट माथि गएको थियो यसपालि पनि भोलुम कम्प्लिटली ड्राइड अप भइसकेको थियो यही भोलुमले नै हामीलाई यस्तो भो मार्केट यदि यस्तो भोलुम आइरहेको छ भने मार्केट बियर भएको छैन र मार्केटले स्ट्रेन गुमाउने हो कि जति सानो नेप्से चाहिँ कस्तो भने सेयर मार्केट भने के भने जति ठुलो कारोबार हुन्छ त्यति नै त्यहाँनिर के हुन्छ डिमान्ड सिर्जना हुने कि सप्लाई सिर्जना हुने हो त्यस कारण भोलुम ठुलो आउँदै जानु भनेको होइन सबै पक्षमा राम्रो हुँदैन तर सानो भोलुमलाई चाहिँ धेरै कुरामा राम्रो मान्न सकिन्छ सानो भोलुम भयो भने मार्केटमा डिमान्ड क्रिएट हुने हुन्छ चाहे त्यो दो रेड होस् चाहे आइ ग्रिन होस् होइन त्यस कारण सानो भोल्युम जहिले पनि पोजिटिभ मानिन्छ अब मार्केट बढ्दै गएकोमा यदि भोल्युम पनि बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जान्छ भने त्यो राम्रो कुरो हो होइन तर सधैँभरि भोल्युम बढ्दैन सधैँभरि मार्केट पनि बढ्दैन होइन केही समयपछि त त्यो फेरि रिट्रेस हुनुपर्छ अब रिट्रेस भइसकेपछि चाहिँ चाहे त्यो घटेको मार्केटमा होस् चाहे बढेको मार्केटमा होस् रिट्रेस भइसकेपछि एउटा बटम फेजमा आइसकेपछि सानो भोलुम आउनु भनेको जहिले पनि पोजिटिभ मानिन्छ अब मार्केटमा हाम्रो नेप्सेमा पनि त्यस्तो भोल्युम आइसकेको थियो अब त्यो भोल्युम आइसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने अहिले हाम्रो जुन दिनदेखि प्राइस बढ्न थाल्यो भोल्युम पनि बढिरहेछ होइन अब भोलुम हुँदाहुँदै हाम्रो अहिलेसम्म छ अर्ब छ अर्ब होइन छ सिक्स पोइन्ट थ्री अर्बको भोलुम आइसकेको छ यो भोल्युम पनि राम्रै मान्नुपर्छ बर्दु मार्केटमा होइन अब यो पनि महिना दिन यताको लगभग राम्रो भोलुम हो अब प्राइस बढिरहेछ भोलुम पनि बढिरहेछ भने हाम्रो नेप्सेले हामीलाई राम्रो इन्डिकेसन गरिरहेछ अब मैले तपाईँलाई रेस्टिडेन्टको कुरो गरेँ होइन रेस्टिडेन्ट भनेको अहिले अट्ठाइस सयको लागि हुनसक्छ मैले प्रिभियस भिडियोहरूमा सबै कुरो भनिसकेको छु जति पनि डिटेलको कुरोहरू भनिसकेको छु अब मैले भनेको कुरोहरू चाहिँ साथीहरू लगभग लगभग ढिलो छिटो सबै कुरो त्यस्तै त्यस्तै भएर चलिरहेको छ होइन अब जे भन्यो त्यो एक्ज्याक्टली त हुँदैन आज बढ्छ भनेको आज नबढे पनि भोलि बढ्न सक्छ तर त्यस्तै भएको छ नेप्सेले चाहिँ तपाईँको चौबिसैसम्मको पच्चिस सयदेखि चौबिसैसम्मको लेभललाई रिट्रेस गरेर सडतिसैसम्म जान्छ मैले भनेको थिएँ तपाईँले त्यो भिडियो हेर्नुहोला अवश्य पनि होइन लगभग त्यो पनि त्यस्तै भएको थियो मैले यतातिर हुँदाखेरि त्यो भनेको थिएँ होइन अब अनुमान मिलिरहेछ साथीहरू तर अनुमान मिले पनि हन्ड्रेड पर्सेन्ट अनुमान कहिले पनि मिल्दैन तर हाम्रो अनुमान चाहिँ लगभग लगभग मिल्छ अब नेप्सेमा चाहिँ हामीले अहिले अलिकति आँखा ठुलो बनाउने अवस्था चाहिँ अठाइस सय बिसको लेभलमा छ यदि यहाँदेखि नेप्से रिट्रेस हुन्छ भने तपाईँले केही समयको सर्ट टर्मको लागि क्यापिटल गेन बुक गर्न सक्नुहुन्छ यदि तपाईँ गर्नुहुन्न भने पनि परेसान तपाईँले हुने कुरो छैन माथि नै जाने हो यही भिडियोको साथमा साथीहरू बिदा हुन चाहन्छु फेरि अर्कै यस्तो भिडियोमा भेटौँला धन्यवाद